आज हमें जब शिव विस का क्या कराखे नवप्रवर्धन का कुराखे तब तो उत्पादन में जोड़ने कुरासंग जोड़ाखे राज्य सब चीज तमेल मिला सकूँ यो तालमेल मिला सकूँ भेनवान तब बजार को ग्यारेन्टी करेन होते तब भारत का म कतिपय प्रांतर में केरला में गए देखे थी मैं तलब में गए मैं देखे तैं घरेलू तथा साना तथा घरेलु उद्यमहरू उद्यमीहरूलाई प्रोत्साहन दिनको लागि राज्यले जिम्मेवारी लिँदो रहेछ त्यो उत्पादन यदि बिक्री हुन सकेन भने राज्यले त्यो किनिदिने सस्तोमा त्यहाँ त्यो त्यहाँ त्यसलाई उनीहरूले पैसा दिने बिक्री गर्दाखेरि सस्तोमा राज्यले बिक्री गर्ने बिचको जम्मै त्यो नोक्सानहरू राज्यले बेहोर्ने यसले गर्दाखेरि मान्छे रोजगारीमा संलग्न हुन उत्प्रेरित हुँदो रहेछन् र जति राम्रो उत्पादन भयो उसको दाम उसले त्यति धेरै दिँदो रहेछ र बजारमा चाहिँ उसले प्रवर्धन गर्नका लागि अनेक तरिकाहरू राज्यले पनि उपलब्ध गराउँदो रहेछ भनेपछि यी जम्मै चिजहरूमा चाहिँ आवश्यक चाहिँ नै हामीले तालमेल मिलाउन सक्नुपर्दछ पुँजीको पनि राम्ररी परिचालन कहाँ गर्न सकिन्छ के को कुन चिजको मार्केट छ कुन चिजको मार्केटलाई हामीले विस्थापन गर्न सक्छौँ बाहिर विदेशी माललाई विस्थापित गर्न सक्छौँ त्यसको खोजी गर्नुपर्दछ मार्केटको पनि खोजी गर्ने र मार्केटसम्म पुग्ने किसिमको सही बन्दोबस्त पनि गर्ने मान्छे नै बजारमा पनि त्यो ढङ्गले उपभोक्ताको चेतना जगाउने कुरा पनि गर्ने स्वदेशी वस्तुको उपयोग उपभोग गर्नुपर्छ उपयोग गर्नुपर्छ भने भावना जागृत पनि गर्ने देशभक्तिको भावना जगाउने देशप्रति गौरव बोध गर्ने यी सबै कुरासँग जोडिएको हुनाले पनि असल मानिसको रूपमा तपाईँहरू आफ्नो ठाउँ ठाउँमा एउटा असल तपाईँहरू नागरिक त्यो ठाउँको एकजना राम्रो मान्छे भयो भने एउटा ब्याङ्क बन्दो रहेछ एग्रिकल्चर इज द फाउन्डेसन अफ नेपाली इकोनोमी कृषि नै नेपालको अर्थतन्त्रको जग हो यो फाउन्डेसन हो कि जनसङ्ख्याको सबभन्दा ठुलो हिस्सा र छरिएको हिस्सा कन्सन्ट्रेटर होइन सहर होइन गाउँमा छरिएको र जति सहरमा खास खास सहरमा जनसङ्ख्याको केन्द्रीकरण भयो त्यति ठुलो प्रब्लमको हामीले सामना गर्नुपर्छ सा। त्यस हुनाले पनि पपुलेसनलाई डिस्ट्रिब्युट गर्ने गरिन्छ ससाना सहरहरू विकास गर्ने प्रवृत्तिको सोचहरू अनि विकसित भएका छन् अनि त्यो गाउँलाई पनि सहर नै बनाउने प्रवृत्ति पनि हुर्किएको छ र यसरी त्यसको निम्ति चाहिँ हामीले यो एग्रिकल्चर धेरै कारणले गर्दाखेरि आत्मनिर्भर अर्थतन्त्रको हिसाबले मानिसहरूको उपभोगको हिसाबले सङ्कट पर्दाखेरि आफ्नो देशमा आफ्नै खाद्यान्न भइसकेपछि मर्ने कुराबाट जोगिन सक्ने हिसाबले ती सबै हिसाबले र यहाँ त उत्पाद यो रोजगारी प्रबन्धन गर्नेदेखि लिएर अरू धेरै हिसाबले त्यो धेरै आवश्यक भएको हुना एग्रिकल्चरको सबै सेक्टरको एग्रिकल्चर भन्ने बित्तिकै कृषि वन पशु पक्षी जडीबुटी जम्मै जोडिएसँग कुराहरूको निम्ति अरू यी सबै गर्दाखेरि हाम्रो अवश्य पनि पर्यावरण सबैको सबैभन्दा राम्रो रातोपाती डट कम